तो डिमान्डमा जुन वक्ररेखा चाहिँ तलतिर झुकेको थियो हेर्नु सबै त्यो सप्लाईमा चाहिँ सबै माथितिर हुन्छ। हेर्नु सबैमा के हुन्छ माथितिर हुन्छ। यो चाहिँ तपाईले हेर्दै हुनुहुन्छ इकोनोमिक्सको सम्पूर्ण च्याप्टरको कर्भहरूलाई र यसलाई आसान भाषामा कसरी समझ्न सक्नुहुन्छ यसैको बारेमा हामीले यस भिडियोमा चर्चा गर्नेछौँ। इकोनोमिक्समा दुई कुरा जान्यो भने इक्जाममा बढी मार्क ल्याउनबाट कोही पनि रोक्न सक्दैन। पहिलो कुरा हो कर्भ र दोस्रो कुरा हो न्युमेरिकल। यस भिडियोमा हामीले 2 देखि 5 च्याप्टरसम्मको कर्भहरूलाई आसान भाषामा सिक्नेछौँ। मेरो यो सानो प्रयासले तपाईलाई धेरै हेल्प मिल्नेछ। यो चाहिँ हेर्नुहोस् दोस्रो च्याप्टरको थ्योरी अफ डिमान्ड सप्लाई एन्ड इक्विलिब्रियम प्राइस। यो च्याप्टरलाई बुझ्नको लागि र यो कर्भलाई बुझ्नको लागि मेन कुरा तपाईको दिमागमा हुनुपर्छ। पहिला हुनुपर्छ डिमान्ड र दोस्रो हुन्छ सप्लाई। डिमान्डमा पहिला डिमान्डको नेम ल अफ डिमान्ड पढ्छौँ र त्यसमा चाहिँ इन्डिभिजुअल डिमान्ड कर्भ हुन्छ र मार्केट डिमान्ड कर्भ हुन्छ। त्यसपछि मुभमेन्ट एलोङ अ डिमान्ड कर्भ, फेरि शिफ्ट इन डिमान्ड कर्भ हुन्छ र चाहिँ डिमान्ड फंक्सन हुन्छ जसमा चाहिँ लिनियर एन्ड नन लिनियर डिमान्ड फंक्सन हुन्छ र त्यस्तै सेम सप्लाईमा पनि हुन्छ र लास्टमा चाहिँ इक्विलिब्रियम प्राइस हुन्छ डिमान्ड र सप्लाईको कम्बिनेसनबाट। बस यति कुरा बुझ्नुपर्छ। अब चाहिँ बुझौँ डिटेलमा। पहिला ल अफ डिमान्ड मागको नियम। अब हेर्नुस् प्राइस चाहिँ 100 छ भने डिमान्ड चाहिँ एउटा युनिट मात्र छ, अर्थात् प्राइस जस्तै जस्तै घट्दै गएको छ डिमान्ड पनि त्यस्तै बढ्दै गएको छ, अर्थात् डिमान्डको कर्भ जहिले पनि माथिबाट तलतिर हुन्छ। अब हेर्नुस् त्यसपछि डेरिभेसन अफ इन्डिभिजुअल डिमान्ड कर्भ। कुनै पनि मार्केटमा मान लिनुस् एउटा मात्र उपभोक्ता छ, एउटा मात्र कन्ज्युमर छ भने त्यसलाई इन्डिभिजुअल डिमान्ड कर्भ भनिन्छ, अर्थात् एउटा व्यक्तिले गरेको माग। जसमा चाहिँ जब एउटै व्यक्ति छ भने त्यसको डिमान्ड कर्भ पनि एउटै हुन्छ, अर्थात् मागको नियम जस्तै, अर्थात् जुन एउटा वक्ररेखामा देखाइएको छ त्यस्तै सेम चाहिँ वक्ररेखा एउटै वक्ररेखामा देखाइन्छ इन्डिभिजुअल डिमान्ड कर्भमा। हेर्नुस् यो हो प्राइस 50 हुँदा डिमान्ड अफ युनिट 10 हुन्छ। यसरी चाहिँ प्राइस घट्दै जाँदा डिमान्ड चाहिँ बढ्दै गएको छ। अब चाहिँ हेर्नुहोस् डेरिभेसन अफ मार्केट डिमान्ड कर्भ। मार्केट डिमान्ड कर्भ भनेको मार्केटमा एक भन्दा बढी उपभोक्ता भएको माग हो, जसमा चाहिँ ए बी सी डी जतिसुकै पनि उपभोक्ता हुन सक्छन्। यहाँ दुईवटा उपभोक्तालाई देखाइएको छ। हेर्नुस् यदि प्राइस 50 हुन्छ भने ए व्यक्तिको माग 5 युनिट हुन्छ र बी व्यक्तिको युनिट 10 हुन्छ, फरक माग त हुन्छ। यसरी चाहिँ दुवैको योगफल 10 र 5 जोड्दा 15 त्यो हो मार्केट डिमान्ड कर्भ। अब हेर्नुस् ए को डिमान्डलाई यहाँ देखाइएको छ, बी को डिमान्डलाई यहाँ देखाइएको छ र दुवैको योगफल मार्केट डिमान्डलाई यो कर्भमा देखाइएको छ। 50 प्राइस हुँदा ए को पहिलो माग हुन्छ 5 युनिट। हेर्नुस् यहाँ 5 युनिट छ। त्यसपछि यसरी देखाइएको छ जस्तो जस्तो ए ले चाहिँ माग गरेको छ र बी ले जस्तो जस्तो माग गरेको छ जुन प्राइजमा त्यसलाई त्यहाँ देखाइएको छ र दुवैको योगफल मार्केट डिमान्ड कर्भलाई यो रेखामा देखाइएको छ। त्यसपछि बुझ्नुस् डिमान्ड फंक्सन माग फलन के हो। अब हेर्नुस् मागलाई प्रभाव पार्ने धेरै तत्त्वहरू हुन्छन् जसमा मूल्य पर्छ। मूल्यमा यदि वृद्धि भयो भने माग चाहिँ कम हुन्छ। यसरी चाहिँ मूल्य घटी बढी भएको कारणले गर्दा मागमा असर पर्छ। आम्दानी यदि बढी भयो र कम भयो भने मागमा पनि घटी बढीको असर पर्दछ। किस्ताबन्दीमा वस्तु मिल्न थाल्यो भने वस्तु बढी माग हुन्छ, किस्ताबन्दीमा मिल्दैन भने सामानको माग कम हुन्छ। जनसङ्ख्याको कारणले गर्दा मागमा पनि असर पर्दछ। यसरी चाहिँ मागलाई प्रभाव पार्ने तत्त्वहरू बीचको कार्यगत र प्राविधिक सम्बन्धलाई डिमान्ड फंक्सन माग फलन भनिन्छ। डिमान्ड फंक्सन दुई टाइपको हुन्छ, एउटा हुन्छ लिनियर डिमान्ड फंक्सन, एउटा हुन्छ नन लिनियर डिमान्ड फंक्सन। अर्थात् लिनियर भनेको के हो, माथिबाट तल गएको हुन्छ, त्यो हो लिनियर डिमान्ड फंक्सन। सम्पूर्ण बिन्दुको दूरी पनि समान हुन्छ र झुकाव पनि सिधा रेखामा हुन्छ। तर नन लिनियर डिमान्ड फंक्सनमा चाहिँ त्यसको दूरी समान हुँदैन र त्यसको झुकाव पनि समान हुँदैन, त्यो हो नन लिनियर डिमान्ड फंक्सन। अब चाहिँ हेर्नुहोस् मुभमेन्ट एलोङ अ डिमान्ड कर्भ एन्ड शिफ्ट इन डिमान्ड कर्भ।
मुभमेन्ट एलोङ अ डिमान्ड कर्भ भनेको के हो पहिला बुझ्नु पर्यो। मागलाई प्रभाव पार्ने तत्व हामीले अघि छलफल गऱ्यौँ। मूल्य, आम्दानी, किस्ताबन्दी, जनसङ्ख्या, मौसम, स्वाद, रुचि हो। त्यस कारणले गर्दा मागमा घटी बढी आउँछ। तर मुभमेन्ट एलोङ अ डिमान्ड कर्भमा चाहिँ मूल्यको कारणले गर्दा के प्रभाव पर्दछ त्यसैलाई सो गर्ने कर्भ नै मुभमेन्ट एलोङ अ डिमान्ड कर्भ हो। अब हेर्नुहोस्, प्राइजमा यदि गिरावट आउँछ भने माग चाहिँ बढ्छ, त्यसलाई एक्सटेन्सन इन डिमान्ड भनिन्छ। मागमा विस्तार भयो, प्राइजमा कमी आयो। हेर्नुहोस्, प्राइजमा पीदेखि P1 भयो, प्राइज कम भयो भने मागमा विस्तार भयो, एक्सटेन्सन इन डिमान्ड भयो, तलतिर यसको झुकाव हुन्छ। र मूल्यमा P बाट P2 मा वृद्धि आयो भने त्यसमा मागमा सङ्कुचन आउँछ, कन्स्ट्रेक्सन इन डिमान्ड हुन्छ, जुन कि मागमा कमी आयो। यो हो मुभमेन्ट एलोङ अ डिमान्ड कर्भ। अब चाहिँ हेर्नु हो सिफ्ट इन डिमान्ड कर्भ। सिफ्ट इन डिमान्ड कर्भ भनेको मूल्य बाहेक अन्य कारक तत्वको कारणले गर्दा जुन मागमा असर पर्दछ त्यसलाई सो गर्ने कर्भ सिफ्ट इन डिमान्ड कर्भ हो। अब हेर्नुहोस्, मूल्य हुँदैन, यसमा मात्र इन्कम, पपुलेसन, टेस्ट, एडभर्टिजमेन्ट, क्लाइमेट हुन्छ। मागले प्रभाव पार्ने तत्त्वहरू त्यसमा सामेल हुन्छ। यदि यिनीहरूमा अनुकूल सम्बन्ध आयो अर्थात् वृद्धि भयो यो सबै भने त्यो मागमा वृद्धि हुन्छ, जसलाई भनिन्छ राइटवर्ड शिफ्ट, इन्क्रिज इन डिमान्ड भनिन्छ। यदि यी कारक तत्त्वहरूमा प्रतिकूल नराम्रो असर पर्यो भने मागमा कमी आउँछ, डिक्रिज इन डिमान्ड भन्छ, जसलाई लेफ्टवर्ड शिफ्ट भनिन्छ, मागमा कमी भनिन्छ। अब चाहिँ आउँछ ल अफ सप्लाई, पूर्तिको नियम। अब हेर्नुहोस्, पहिला डिमान्ड पढ्यौँ, त्यसपछि सप्लाई। अब एकदम आसान तरिका बताउन गइरहेको छु। डिमान्डमा जुन वक्ररेखा चाहिँ तलतिर झुकेको थियो, हेर्नु सबै, त्यो सप्लाईमा चाहिँ सबै माथितिर हुन्छ। हेर्नु सबैमा के हुन्छ, माथितिर हुन्छ। जुन तलतिर थियो त्यो सबैलाई माथितिर उठाइदिने, बाँकी प्याटर्नहरू सेम त्यस्तै हुन्छ। ल अफ सप्लाईले के भन्छ, यदि मूल्यमा वृद्धि भयो भने पूर्ति पनि बढ्दै जान्छ। अब हेर्नुहोस्, 20 जब प्राइज हुन्छ तो पूर्ति पनि 1 युनिट हुन्छ, र 40 प्राइज हुन्छ भने पूर्ति चाहिँ 2 युनिट। यसरी चाहिँ प्राइज बढ्दै जान्छ, पूर्ति पनि बढ्दै जान्छ, र वक्ररेखा तलबाट माथितिर हुन्छ। अब हेर्नुहोस्, डेरिभेसन अफ इन्डिभिजुअल सप्लाई कर्भ के हो। एउटा मात्र व्यक्तिको सप्लाई, जस्तै एउटा मात्र दुकानदार छ भने त्यसको सप्लाईलाई मात्र देखाइएको छ। जस्तै मानिलिनुहोस्, एउटा व्यक्ति चाहिँ कपडा बेच्न आइएको छ र यदि 20 प्राइज छ, कम प्राइज छ भने त्यसको सप्लाई एउटा हुन्छ, र जसरी प्राइज 40 हुन्छ र माग घट्न थाल्छ र सप्लाई बढ्न थाल्छ, 20 हुन्छ, र यसरी चाहिँ जब प्राइज बढ्दै जान्छ तो सप्लाई पनि बढ्दै जान्छ, किनभने माग हुँदैन र माथितिर हुन्छ त्यसको झुकाव। यो थियो डेरिभेसन अफ इन्डिभिजुअल सप्लाई कर्भ। र मार्केट सप्लाई कर्भ के हो, एउटा दुकानदारको होइन, त्योभन्दा बढी दुकानदारको, एउटा, दुईटा, तीनटा जति पनि छन् त्यो सबैको योगफल नै मार्केट सप्लाई कर्भ हो। जस्तै प्राइज दिएको छ र ए को सप्लाई दिएको छ, बी को सप्लाई दिएको छ, र दुवैको सप्लाईको योगफल नै मार्केट सप्लाई हो। र यहाँ चाहिँ ए को सप्लाईलाई माथितिर, बी को सप्लाईलाई माथितिर। अब हेर्नुहोस्, यो पोइन्टहरूलाई म्याच गरेर पनि तपाईहरूले बनाउन सक्नुहुन्छ। जस्तै 20 प्राइज हुन्छ भने ए को सप्लाई 5 हुन्छ। अब हेर्नुहोस्, यहाँ 5 हुन्छ, त्यसपछि 40 प्राइज हुन्छ भने 10 हुन्छ, 10 हुन्छ 40 प्राइजमा। यसरी चाहिँ उठाइएको छ नियमले, यसरी तपाईले पनि बनाउन सक्नुहुन्छ। अब हेर्नुहोस्, सप्लाई फङ्सन, पूर्ति फलन। सप्लाईलाई पनि प्रभाव पार्ने तत्व हुन्छ। के तत्व हुन्छ, वस्तुको मूल्य। यदि वस्तुको मूल्यमा उतार चढाव हुन्छ भने पूर्तिमा पनि के हुन्छ, उतार चढाव हुन्छ कि नै। उत्पादनको साधनको मूल्यमा, उत्पादनको साधनको मूल्यमा जब उतार चढाव हुन्छ भने पूर्ति पनिमा उतार चढाव हुन्छ। जब उत्पादनको साधनको मूल्य कम हुन्छ भने पूर्ति वस्तुको बढी हुन्छ, किनभने उत्पादन लागत कम हुन्छ र पूर्ति बढी हुन्छ, र साधनको मूल्य चाहिँ बढी भइहाल्छ भने पूर्ति कम गरिन्छ, किनभने माग हुँदैन, मूल्य वृद्धि भएको छ। सरकारी नीतिको कारणले गर्दा, व्यावसायिक फार्मको संख्या, संरचनाको विकास, प्राकृतिक तत्त्वहरूको कारणले गर्दा सप्लाईलाई इफेक्ट गर्छ। अब यही इफेक्ट गरेको तत्त्वहरूको बीचको कार्यगत वा प्राविधिक सम्बन्धलाई सप्लाई फङ्सन भनिन्छ। सप्लाई फङ्सन
लिनियर सप्लाई फंक्शन हुन्छ र नन लिनियर सप्लाई फंक्शन हुन्छ, जसको झुकाव चाहिँ समानान्तर रेखामा हुन्छ, समान बिन्दुमा हुन्छ, सीधा रेखामा, त्यो हो लिनियर सप्लाई फंक्शन। र नन लिनियर सप्लाई फंक्शन भनेको असमान बिन्दु र झुकाव चाहिँ टेढो हुन्छ, त्यो हो चाहिँ नन लिनियर सप्लाई फंक्शन। अब चाहिँ हेर्नुस् माग जस्तै यसमा पनि मुभमेन्ट एलोङ अ सप्लाई कर्भ एन्ड शिफ्ट इन सप्लाई कर्भ हुन्छ। पहिला कुरा मुभमेन्ट एलोङ अ सप्लाई कर्भको बारेमा बुझौँ। मुभमेन्ट एलोङ अ सप्लाई कर्भ चाहिँ मूल्यको कारणले गर्दा हुन्छ। मूल्य इफेक्टको कारणले गर्दा सप्लाईमा चाहिँ इफेक्ट गर्दछ। पहिलो इफेक्ट हो यदि मूल्यमा वृद्धि हुन्छ भने सप्लाईमा पनि के हुन्छ, वृद्धि हुन्छ। मूल्यमा वृद्धि भयो भने सप्लाईमा के हुन्छ, वृद्धि हुन्छ। त्यो हो एक्सटेन्सन इन सप्लाई, पूर्तिमा विस्तार, जसलाई नेपालीमा भनिन्छ। पूर्तिमा वृद्धि पनि भन्न सक्छौँ। मूल्यमा वृद्धि भयो भने पूर्तिमा वृद्धि भयो। अब हेर्नुस् सप्लाईको नियममा यो थियो, तर यसमा के गर्नुपर्छ, 3वटा रेखा यसरी गरिदिनुपर्छ र योदेखि यो बिन्दुमा माथितिर एरो र योदेखि योमा तलतिर एरो बनाइदिनुपर्छ। अनि चाहिँ मूल्यमा कमी आउँदा कन्स्ट्रक्सन इन सप्लाई, पूर्तिमा संकुचन हुन्छ, अर्थात् पूर्तिमा पनि के हुन्छ, कमी हुन्छ। जब मूल्य कम भइहाल्छ भने माग बढी भइहाल्छ र माग बढी भइहाल्छ भने सामानको खपत पनि बढी हुन्छ र पूर्ति कम हुन जान्छ। अब हेर्नुस् अर्को शिफ्ट इन सप्लाई कर्भ, मूल्य बाहेक अन्य तत्वको कारणले गर्दा चाहिँ सप्लाईमा इफेक्ट गर्दछ। अब हेर्नुस् मूल्य यसमा इन्क्लुड हुँदैन, बाँकी जुन कारक तत्वहरू हुन्छन् जस्तै साधनको मूल्य भयो, सरकारी नीति भयो, यिनीहरू तत्वमा यदि अनुकूल असर छ भने पूर्तिमा वृद्धि हुन्छ, जसलाई लेफ्टवर्ड शिफ्ट भनिन्छ। र ती तत्वहरूमा प्रतिकूल नराम्रो असर भयो भने पूर्तिमा पनि के हुन्छ, कमी हुन्छ, जसलाई राइटवर्ड शिफ्ट भनिन्छ, तलतिर झुकाव हुन्छ त्यसको। अब चाहिँ अर्को एकदम इम्पोर्टेन्ट कुरा के आउँछ, बजार सन्तुलन, मार्केट इक्विलिब्रियम। बजार सन्तुलनलाई यो इक्जाममा आउँछ, यसलाई हेर्नु होला है। जस्तै प्राइस दिएको छ वस्तुको र यहाँ क्वान्टिटी डिमान्ड दिएको छ र क्वान्टिटी सप्लाई पनि दिएको छ, सरप्लस र सोर्टेज दिएको छ र प्रेसर ओन प्राइस दिएको छ। अब यसलाई कसरी बुझ्ने, 5 रुपियाँ छ कुनै वस्तुको भने डिमान्ड 50 हुन्छ र सप्लाई कम हुन्छ, 10 हुन्छ। अब डिमान्ड जब 50 छ, सप्लाई 10 छ भने मागभन्दा सप्लाई 40 युनिटले कम छ। त्यही भएर सोर्टेज आयो किन आएन, 40 युनिटको सोर्टेज आयो, किनभने माग 50 छ र सप्लाई 10 भइरहेको छ भने 40 युनिटको सोर्टेज आउँछ। यो भयो अपवर्ड शिफ्ट भयो। फेरि 10 रुपियाँ हुन्छ कुनै वस्तुको प्राइस र डिमान्ड 40 हुन्छ र सप्लाई 20 छ भने अहिले पनि 20 युनिटको के भयो, सोर्टेज भयो। तर सोर्टेज भयो भने अपवर्ड शिफ्ट हुन्छ। र 15 युनिटमा 30 डिमान्ड 30 सप्लाई बराबर भयो, माग र पूर्ति बराबर भयो। यही सन्तुलन हो इक्विलिब्रियम सन्तुलन, अर्थात् सन्तुलन बिन्दु यहाँ प्राप्त भयो। अब हेर्नुस् यदि प्राइस 20 हुन्छ भने डिमान्ड 20 हुन्छ र सप्लाई 40 भइहाल्छ, अर्थात् डिमान्ड भन्दा सप्लाई बढी भयो। यहाँ चाहिँ सरप्लस हुन्छ, 20 युनिट बर्बाद हुन्छ र 25 प्राइसमा 10 सप्लाई हुन्छ, डिमान्ड हुन्छ र सप्लाई 50 हुन्छ र 40 युनिटको बर्बादी भयो। यसरी डाउनवर्ड शिफ्ट हुन्छ। अब यही बिन्दु डिमान्डलाई एउटा रेखामा र सप्लाईलाई एउटा रेखामा देखाइदिने र 15 प्राइसमा 30 मा सन्तुलन बिन्दु भएको छ। यो हो इक्विलिब्रियम पोइन्ट र यो हो सरप्लस र यो हो सोर्टेज बिन्दुलाई देखाइदिने। यही हो इक्विलिब्रियम अफ मार्केट। अब चाहिँ अर्को टपिक हेर्नुस्, यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो इक्जामको बेसिसले, किनभने यो चाहिँ बढी सोधिएको हुन्छ इक्जाममा। के हुन्छ, चेन्ज इन मार्केट इक्विलिब्रियम। के हुन्छ, कहिलेकाहीँ यो डिमान्ड रेखा चाहिँ माथितिर शिफ्ट हुन्छ र कहिले तलतिर शिफ्ट हुन्छ र यो सप्लाई रेखा कहिले लेफ्टवर्ड शिफ्ट हुन्छ र कहिले राइटवर्ड शिफ्ट हुन्छ र त्यसको कारणले गर्दा के इफेक्ट पर्दछ त्यहीलाई देखाउनु छ। त्यसलाई भनिन्छ चेन्ज इन मार्केट इक्विलिब्रियम। माग र पूर्ति सँगसँगै परिवर्तन भयो भने मूल्यमा र बजारमा सन्तुलन कस्तो असर पर्छ त, तिनीहरूको कारणहरू के हुन्। अब चाहिँ 1 नम्बरमा हेर्नुस् इफेक्ट अफ शिफ्ट इन डिमान्ड कर्भ। अब डिमान्ड कर्भलाई पहिला इफेक्ट गरेर देखाइएको छ। यो जुन डिमान्ड कर्भ छ यो चाहिँ यता सर्यो कि यता सर्यो, किन त्यो सर्यो त्यसको बारेमा यो टपिक रहेको छ। माग वक्ररेखा स्थानान्तरणको प्रभाव, माग वक्ररेखा यता उता जाँदा बजारकोमा के असर पर्दछ।
अब हेर्नुहोस् डिमान्ड रेखा चाहिँ दुई तरिकाले यताउता हुन्छ। एउटा हुन्छ राइटवर्ड शिफ्ट माथितिर र एउटा हुन्छ लेफ्टवर्ड शिफ्ट तलतिर। अब हेर्नुहोस् जब माथितिर किन सर्छ यो इफेक्ट अफ राइटवर्ड शिफ्ट इन डिमान्ड कर्भ। यो पहिला यहाँ थियो इक्विलिब्रियम पोइन्ट र यदि मागको स्तर नै वृद्धि भइहाल्यो भने मागको स्तर नै वृद्धि भइहाल्यो भने अर्थात् सङ्ख्यामा नै वृद्धि भइहाल्यो भने जस्तै यहाँ पहिला डिमान्डको क्वान्टिटी 50 40 30 20 10 थियो तर अर्को मार्केटमा चाहिँ यो सङ्ख्या 60 70 80 90 100 भइदिएको भए यस्तो अवस्था क्रिएट हुन्छ अर्थात् इक्विलिब्रियम पोइन्ट E1 मा गएर शिफ्ट हुन्छ। अब गर्नु के छ डिमान्ड रेखालाई बनाइदिने एउटा र एउटा अरू डिमान्ड रेखालाई बनाइदिने र एउटा त्योलाई काट्ने सप्लाई रेखा बनाइदिने बस यति मात्र गर्नु छ। र दोस्रो के हुन्छ लेफ्टवर्ड शिफ्ट। लेफ्टवर्ड शिफ्टमा के हुन्छ तलतिर हुन्छ। अब जुन जहाँ शिफ्ट गर्छौँ त्यसलाई हामीले डट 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 गरेर देखाउनु पर्छ। अब यो किन हुन्छ जब मागको स्तरमा चाहिँ यो सङ्ख्यामा जब कमी आउँछ भने त्यो अवस्था देखा पर्दछ। पहिला इक्विलिब्रियम यहाँ थियो अब यहाँ भएको रहेछ। अब चाहिँ त्यो कुरा थियो डिमान्डको। अब आउँछ सप्लाईको इफेक्ट अफ शिफ्ट इन सप्लाई कर्भ। जब सप्लाई कर्भ शिफ्ट हुन्छ भने के हुन्छ पहिलो हो इफेक्ट अफ राइटवर्ड शिफ्ट इन सप्लाई कर्भ। जब सप्लाई कर्भ राइटवर्ड किन शिफ्ट हुन्छ जब चाहिँ सप्लाईको क्वान्टिटीमा फरक पर्दछ। पहिला 10 20 30 40 थियो भने अब चाहिँ 20 30 40 50 60 भइदिएको भए यस्तो अवस्था सृजना हुन्छ। जुनसुकै सङ्ख्या हुन सक्छ यसमा यसलाई शिफ्ट गर्ने त्यही भएको कारणले गर्दा यहाँ शिफ्ट भइदिएको छ। अब हेर्नुहोस् पहिला इक्विलिब्रियम लेभल यहाँ थियो अब यहाँ E1 मा भएको छ र जुन पोइन्टलाई देखाउने हो त्यसलाई डट डटले देखाउनु पर्छ। एउटा सप्लाई कर्भ दिने र अर्को सप्लाई कर्भलाई बनाइदिने। अब बी नम्बरमा के छ इफेक्ट अफ लेफ्टवर्ड शिफ्ट इन सप्लाई कर्भ। अब लेफ्टवर्ड उता जब सर्छ भने यो चाहिँ सप्लाई क्वान्टिटीमा यो मान्नुपर्छ कि कमी आएको छ त्यसको स्तरमा के भएको छ कमी आएको छ भन्ने बुझ्नु पर्दछ। अब हेर्नुहोस् तेस्रो डिमान्ड र सप्लाई पछि अब तेस्रो कुरा के हो इफेक्ट अफ शिफ्ट इन बोथ डिमान्ड एन्ड सप्लाई कर्भ। यदि सप्लाई पनि माथि तल गयो र डिमान्ड पनि माथि तल भयो भने किन हुन्छ यस्तो हुन्छ जब दुवैको स्तरमा गिरावट अथवा वृद्धि हुन्छ भने यस्तो अवस्था सृजना हुन्छ। यसमा गर्नु के छ भने तपाईलाई दुईवटा सप्लाई कर्भलाई यस्तो बनाइदिनु पर्छ र दुईवटा डिमान्ड कर्भलाई देखाइदिनु पर्दछ र त्यसको सन्तुलन पोइन्टलाई पनि देखाइदिनु पर्दछ। बस यति मात्र गर्नु छ यो च्याप्टरमा। अब चाहिँ हामी हेरौँ अर्को च्याप्टर चाहिँ। अब चाहिँ हेर्नुहोस् तेस्रो च्याप्टर इलास्टिसिटी अफ डिमान्ड एन्ड सप्लाई च्याप्टर नम्बर 3। यसमा के हुन्छ कति प्रतिशत प्राइजमा इन्कममा र क्रसमा इन्क्रिज भयो या डिक्रिज भयो त्यसको कारणले गर्दा के हुन्छ डिमान्ड र सप्लाईमा के हुन्छ तन्काउ हुन्छ उतार चढाव हुन्छ जसलाई भनिन्छ इलास्टिसिटी अफ डिमान्ड एन्ड सप्लाई। पहिला कुरा इलास्टिसिटी अफ डिमान्डको गरौँ। मागको लोच 3 प्रकारको हुन्छ। एउटा हुन्छ प्राइज इलास्टिसिटी अफ डिमान्ड दोस्रो हुन्छ इन्कम इलास्टिसिटी अफ डिमान्ड तेस्रो हुन्छ क्रस इलास्टिसिटी अफ डिमान्ड। प्राइजको कारणले गर्दा मागमा चाहिँ इलास्टिसिटी आउँछ इन्कमको कारणले गर्दा डिमान्डमा चाहिँ इलास्टिसिटी आउँछ र क्रस प्रतिस्थापन वस्तुको कारणले गर्दा पनि डिमान्डमा के हुन्छ इलास्टिसिटी आउँछ तन्काउ आउँछ। तो पहिला प्राइज इलास्टिसिटी अफ डिमान्डको बारेमा कुरा गरौँ जसमा 5वटा डिग्री हुन्छ त्यसको 5वटा सब टाइप हुन्छ प्राइज इलास्टिसिटी अफ डिमान्डको। प्राइज अफ इलास्टिसिटी अफ डिमान्डको इपीले डिनोट गरिन्छ। यसको अर्थ हुन्छ मूल्यको कारणले मागमा प्रतिशत परिवर्तन आउँछ भने त्यसलाई प्राइज इलास्टिसिटी अफ डिमान्ड भनिन्छ। मूल्यको कारणले गर्दा पहिलो हो पूर्ण लोचदार माग पर्फेक्टली इलास्टिसिटी अफ डिमान्ड इपी इक्वल टू इन्फाइनाइट। अब मान लिनुहोस् प्राइज चाहिँ थोरै परिवर्तन आउँदा मागमा चाहिँ असङ्ख्य परिवर्तन आउँछ अर्थात् इन्फाइनाइट परिवर्तन आउँछ भने त्यसलाई पूर्ण लोचदार माग पर्फेक्टली इलास्टिसिटी अफ डिमान्ड भनिन्छ। दोस्रो हो पूर्ण बेलोचदार माग पर्फेक्टली इनइलास्टिक अफ डिमान्ड। यसको उल्टा बुझ्नुहोस् पर्फेक्टली इनइलास्टिक डिमान्ड इपी इक्वल टू 0। मूल्यमा जतिसुकै परिवर्तन आउँदा मागमा केही पनि परिवर्तन आउँदैन भने यस्तो अवस्था हुन्छ। तेस्रो हो मागको लोच एकाइ बराबर युनिटरी इलास्टिसिटी अफ डिमान्ड इपी इक्वल्स टू 1 हुन्छ। अर्थात् जति मात्रामा मूल्यमा परिवर्तन आउँछ त्यति मात्रामा चाहिँ मागमा परिवर्तन आउँछ 20% त्यो हो युनिटरी इलास्टिसिटी अफ डिमान्ड एकाइ बराबर मागको मूल्य लोच।
तो चौथो हो सापेक्षित लोचदार माग, रिलेटिवली इलास्टिक डिमांड, ईपी इज ग्रेटर देन 1 हुन्छ। मान लिनुहोस् यदि 20% मूल्यमा परिवर्तन आउँछ भने 40% मागमा परिवर्तन आउँछ। 20% मूल्यमा परिवर्तन आएको छ, यहाँ 40 त्यसभन्दा डबल, त्यो हो रिलेटिभली इलास्टिक डिमान्ड। 5 नम्बरमा रहेको छ सापेक्षित बेलोचदार माग, रिलेटिभली इनइलास्टिक डिमान्ड, ईपी इज लेस देन 1। जति प्रतिशत मूल्यमा परिवर्तन आउँछ त्योभन्दा कम मागमा परिवर्तन आउँछ भने त्यसलाई सापेक्षित बेलोचदार माग, रिलेटिभली इनइलास्टिक डिमान्ड, यसको उल्टा हो। अर्थात् 20% माग मूल्यमा चाहिँ परिवर्तन आउँदा मागमा चाहिँ 10%ले मात्र परिवर्तन आउँछ भने त्यो हो सापेक्षित बेलोचदार माग। अब यसलाई बुझ्नुहोस्, पूर्ण अपूर्ण अनि युनिटरी बराबर सापेक्षित लोचदार सापेक्षित बेलोचदार, बस यति मात्र हो प्राइज इलास्टिसिटी अफ डिमान्डमा। अब आउँछ दोस्रो इन्कम इलास्टिसिटी अफ डिमान्ड, यसलाई इवाईले डिनोट गरिन्छ। अब यसको पनि टाइप हुन्छ, टाइप अफ इन्कम इलास्टिसिटी अफ डिमान्ड। पहिलो हो मागको धनात्मक आयलोच, पोजिटिभ इन्कम इलास्टिसिटी अफ डिमान्ड, इवाई इज ग्रेटर देन 0। यसमा पनि 3 टाइप रहेको छ पोजिटिभ इन्कम इलास्टिसिटी अफ डिमान्डको। पहिलो हो एकाई भन्दा बढी मागको आयलोच, इन्कम इलास्टिसिटी ग्रेटर देन युनिटी। यसमा के हुन्छ, इन्कममा यदि 5%ले चाहिँ परिवर्तन आउँछ भने मागमा चाहिँ 10%ले परिवर्तन आउँछ, त्यसलाई भनिन्छ एकाइभन्दा बढी मागको आयलोच, आयमा। दोस्रो चाहिँ हो एकाइभन्दा कम मागको आयलोच, इन्कम इलास्टिसिटी लेस देन युनिटी, इवाई इज लेस देन 1 हुन्छ। यसमा यदि 10% इन्कममा चाहिँ परिवर्तन आयो भने 5% मात्र मागमा परिवर्तन आउँछ भने त्यो हो एकाइभन्दा कम मागको आयलोच। सी नंबर हो एकाई बराबर मागको आयलोच, जति प्रतिशत इन्कममा परिवर्तन आयो त्यति प्रतिशत चाहिँ मागमा पनि परिवर्तन आउँछ भने त्यो हो एकाई बराबर मागको आयलोच। पोजिटिभ इन्कम इलास्टिसिटी पछि अब आउँछ जीरो इन्कम इलास्टिसिटी अफ डिमान्ड, इवाई इक्वल्स टु 0। आम्दानीमा जतिसुकै परिवर्तन आए पनि मागमा केही पनि परिवर्तन आउँदैन भने त्यो हो जीरो इन्कम इलास्टिसिटी अफ डिमान्ड। अनि तेस्रो हो नेगेटिभ इन्कम इलास्टिसिटी अफ डिमान्ड, इवाई इज लेस देन 0। यदि आम्दानीमा 10%ले वृद्धि भएको छ तर मागमा 5%ले कमी आएको छ भने त्यो हो नेगेटिभ इन्कम इलास्टिसिटी अफ डिमान्ड। अब चाहिँ हेर्नुहोस् क्रस इलास्टिसिटी अफ डिमान्ड, मागको छड्के लोच, EXY, जसमा चाहिँ पहिलो टाइप हो मागको धनात्मक छड्के लोच, EXY इज ग्रेटर देन 0। पोजिटिभ क्रस इलास्टिसिटी अफ डिमान्डमा के हुन्छ, यो प्रतिस्थापन वस्तुको लागि लागू हुन्छ। जस्तै मान लिनुहोस् टीको चियाको मूल्य चाहिँ वृद्धि भयो भने माग कफीको मागमा चाहिँ वृद्धि हुन्छ, चियाको मूल्य वृद्धि भयो भने माग चाहिँ कफीको बढी हुन थाल्छ प्रतिस्थापन वस्तुको लागि। अब अर्को हो नेगेटिभ क्रस इलास्टिसिटी अफ डिमान्ड, मागको ऋणात्मक छड्के लोच, यो परिपूरक वस्तुको लागि हो, अर्थात् एक वस्तु हुँदैन भने अर्को वस्तु चल्दैन। जस्तै यो मान लिनुहोस् कारको प्राइज हो, कारको प्राइजमा यदि वृद्धि भइदियो भने वस्तुको पेट्रोलमा चाहिँ कमी आउन थाल्छ, पेट्रोलको मागमा कमी आउन थाल्छ, त्यो हो परिपूरक वस्तुको लागि। तेस्रो टाइप हो मागको शून्य छड्के लोच, जीरो क्रस इलास्टिसिटी अफ डिमान्ड, EXY इक्वल टु 0। मान लिनुहोस् प्राइज अफ कार र प्राइज अफ राइस, यो दुवै बीच कुनै पनि सम्बन्ध हुँदैन। कारको मूल्य यदि वृद्धि भयो भने प्राइज अफ राइसमा केही पनि इफेक्ट पर्दैन भने त्यो हो जीरो क्रस इलास्टिसिटी अफ डिमान्ड। इलास्टिसिटी अफ डिमान्ड पछि अब आउँछ इलास्टिसिटी अफ सप्लाई, पूर्तिको लोच, ES ले डिनोट गरिन्छ। वस्तुको मूल्यमा आएको परिवर्तनले वस्तुको पूर्तिमा आउने परिवर्तनलाई इलास्टिसिटी अफ सप्लाई भनिन्छ। अब इलास्टिसिटीको मात्रामा तन्काउ कति र कसरी आउँछ त्यो पनि हामीले यहाँ बुझौँ। पहिला हो 1 नम्बरमा पूर्ण लोचदार पूर्ति, पर्फेक्टली इलास्टिक सप्लाई, ES इक्वल टु इन्फाइनाइट। मान लिनुहोस् वस्तुको मूल्यमा आएको नगण्य परिवर्तनले वस्तुको पूर्तिमा आउने अनन्त परिवर्तनलाई पर्फेक्टली इलास्टिसिटी अफ डिमान्ड भनिन्छ। मागमा चाहिँ नगण्य परिवर्तन आयो तर पूर्तिमा चाहिँ इन्फाइनाइट परिवर्तन आयो भने त्यो हो पर्फेक्टली इलास्टिक अफ सप्लाई। दोस्रो हो पूर्ण बेलोचदार पूर्ति, पर्फेक्टली इन इलास्टिक अफ सप्लाई, प्राइजमा जतिसुकै परिवर्तन आयो तर सप्लाईमा कुनै पनि परिवर्तन आएन भने त्यो हो पूर्ण बेलोचदार पूर्ति, पर्फेक्टली इन इलास्टिक सप्लाई। तेस्रो हो एकाई बराबर पूर्ति, यूनिटरी इलास्टिसिटी अफ सप्लाई, ES इक्वल टु 0। 20%
मूल्यमा परिवर्तन आयो र 20% वस्तुको सप्लाईमा परिवर्तन आयो भने त्यो हो एकाइ बराबर पूर्ति, यूनिटरी इलास्टिसिटी अफ सप्लाई। अब 4 नंबर हो सापेक्षित लोचदार पूर्ति, रिलेटिभली इलास्टिसिटी सप्लाई। यसमा के हुन्छ, मानिलिनुहोस् प्राइजमा 20%ले परिवर्तन आउँछ भने र सप्लाईमा 40 त्योभन्दा डबल आउँछ भने त्यो हो सापेक्षित लोचदार पूर्ति। 5 नंबर हो सापेक्षित बेलोचदार पूर्ति। यदि चाहिँ प्राइजमा चाहिँ 40%ले परिवर्तन आयो तर पूर्तिमा 20%ले परिवर्तन आयो भने त्यो हो रिलेटिभली इनइलास्टिक सप्लाई। यो थियो डिमान्ड र सप्लाईको इलास्टिसिटी। अर्को भिडियोमा हामीले चाहिँ च्याप्टर नम्बर 4 र 5 को कर्भलाई एक्सप्लेन गर्नेछौँ। यो भिडियो मन पर्यो भने सब्सक्राइब अवश्य नै गर्नुहोला र आफ्नो प्रतिक्रिया कमेन्टमा दिन चाहिँ नबिर्सनुहोला।